ओके जगदम्बा सिमेन्ट को यो स्टडी टिप्समा तपाईँहरूलाई स्वागत छ. पढाइसँग सम्बन्धित टिप्स र पढाइसँग सम्बन्धित टिप्समा म पढाइलाई राम्रो गर्नको लागि के चिजमा फोकस्ड हुनु जरुरी छ र के चिजलाई हामीले राम्रो गऱ्यौँ भने हाम्रो स्टडीको पार्ट हाम्रो वेल हुँदै जान्छ भन्ने कुराको बारेमा जानकारी गराइ नै रहेको हुन्छु. र स्पेसली कनेक्ट यसरी छ है, जस्तै कि हामीले पढ्ने चिज पेपरमै लेखिएको चिजहरू पढ्ने हो अथवा आजभोलि त डिजिटल्ली पनि हामी पढ्छौँ, डिजिटल्ली पनि पढ्छौँ, जस्तै कि कम्प्युटर स्क्रिनमा पढ्छौँ, ट्याबमा पढ्छौँ, आइप्याडमा पढ्छौँ, प्रोजेक्सन गरेर प्रोजेक्टरमा पढ्छौँ. अब डिजिटल्ली पढ्दाखेरि छुट्टै प्लानेटरी इफेक्ट हुन्छ यहाँनिर. र चाहिँ अर्को कुरा चाहिँ हामीले पहिला म्यानुअल्ली पढ्थ्यौँ, म्यानुअल्ली पढ्ने भनेको पेपरमा लेखिएको कुराहरू हुन्थ्यो. अब लेखिएको कुराहरू त लेखिएको कुरा भइ नै हाल्यो, पेपरमा लेखिएको हुन्थ्यो. पेपर भनेको रुख काठहरूबाट बन्ने, बोट बिरुवाहरूबाट, धुलोबाट विभिन्न तरिकाले पेपरहरू बनाइन्छ कागज. र त्यो रुखहरू काठ बोट बिरुवा पेपरलाई हेर्ने ग्रह भनेको बृहस्पति पनि थियो, त्यसैले बृहस्पतिको कनेक्सन यसरी आउँथ्यो. अब डिजिटल्ली हेर्दाखेरि शुक्र भन्ने ग्रहलाई अलिकति स्ट्रङ र शनि भन्ने ग्रह पनि अलिकति स्ट्रङ हुनु जरुरी हुन्छ तपाईँको यदि पढाइलाई राम्रो गर्ने हो भने. र डिजिटल्ली तपाईँहरू पढ्नुहुन्छ विभिन्न खालको आइएलटिएस टफल्स आज जिआरई जिम्याटको एक्जामिनेसन्सहरू दिँदाखेरि त तपाईँले डिजिटल्ली दिनुहुन्छ. आजभोलि अब बिस्तारै यो ट्रेन स्टार्ट हुँदैछ स्कुलमा पनि डिजिटल्ली एक्जामिनेसन दिने. यो डिजिटल्ली पढ्ने र डिजिटल्ली एक्जामिनेसन दिने स्टुडेन्ट्सहरूको लागि स्याटर्न अलिकति स्ट्रङ हुनु जरुरी छ. र स्याटर्नलाई अलिकति स्ट्रङ अनि शुक्रलाई अलिकति स्ट्रङ हुनको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि ब्लु र व्हाइट कम्बिनेसनको ड्रेसअप शरीरमा लगाउन सक्छौँ. व्हाइट एन्ड ब्लु कलरको ड्रेसलाई शरीरमा लगाइयो भने यसले अलिकति हामीलाई केही पोजिटिभ गर्दै जान्छ, नम्बर फर्स्ट. नम्बर सेकेन्डमा के गर्न सक्छौँ हामी भने यो स्याटर्नको लागि जुन फलामको जुन औँठी हुन्छ नर्मली सिम्पल्ली यो फलामको औँठीलाई हामीले आफ्नो हातको मिडल फिङ्गरमा लगाउन सक्छौँ, राइट ह्यान्डको जेन्ट्सले, लेफ्ट ह्यान्डको लेडिजले है यो गर्न सक्छौँ. र अर्को कुरा यो शुक्रको लागि चाहिँ स्पेसली हनी नै हो जुन मैले बताइरहेको छु, प्योर अर्ग्यानिक हनी तपाईँले एभ्री फ्राइडे 1 स्पुन चाँदीको चम्चामा राखेर सट्ट लिनुभयो भने यसले शुक्रको रेडिएसनलाई शरीरमा इन्क्रिज गर्नमा तपाईँलाई हेल्प गर्छ. अलराइट, यति कुराहरू तपाईँले फलो गर्नुभयो भने डिजिटल्ली पढ्ने स्टुडेन्ट्सहरूको लागि पनि यो एकदमै इन्फर्मेटिभ र एकदमै राम्रो हुन्छ. यसले मान्छेको क्रिएटिभिटीलाई र सबै चिजलाई पोजिटिभ बनाउँदै जान्छ. यो कुरालाई एकदमै ध्यान दिनुहोला र यसलाई फलो गर्दै जानुहोला, राम्रो हुने थियो. यही नै तपाईँहरूको लागि एकदमै स्विट एन्ड सिम्पल स्टडी टिप्स.